आजको भिडियोमा म तपाईहरुलाई कसरी हामीले कस्टमाइज पेज बोर्डरलाई कस्टमाइज कसरी गर्न सकिन्छ त्यो सिकाउँछु। तपाईहरुले पेज बोर्डर त राख्न जानिसक्नु भएको छ। डिजाइनमा गएर पेज बोर्डरमा गएर यहाँ विभिन्न प्रकारका पेज बोर्डरहरू हुन्छन्। तपाईहरुलाई थाहा नै छ, बक्स पेज बोर्डर पनि हुन्छ। यहाँनिर मैले अहिले सिलेक्ट गरिरहेको हेर्नु होला। कलर पनि चेन्ज गर्न मिल्छ र आर्ट पनि हामीले चेन्ज गर्न मिल्छ। आर्ट वाला बोर्डर पनि हुन्छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यो बाइक पनि हामीले कस्टमाइज पेज बोर्डर राख्न सकिन्छ। त्यो आजको भिडियोमा म तपाईहरुलाई सिकाउने छु। त्यसको लागि सर्वप्रथम तपाईहरुले पेज लेआउटमा गएर साइज चेन्ज गर्नु होला पेजको। यहाँ A4 साइज गराएको छु। त्यसपछि तपाईहरु यहाँनिर पेजलाई A4 साइज गराएपछि इन्सर्टमा जानु होला। इन्सर्टमा गइसकेपछि शेपमा जानु होला। शेपमा गएर रेक्टेंगुलर शेप लिनु होला। त्यसपछि यसलाई ड्र्याग गरेर पेज भरिको शेप बनाउनु होला। यसरी तपाईहरुले ड्र्याग गरेर पेज भरिको शेप बनाउन सक्नुहुन्छ। त्यसपछि यसलाई तपाईहरुले थोरै ड्र्याग गरेर मिलाउनु होला पेजमा र शेप फिलमा गएर नो फिल गरिदिनु होला। नो फिल गरिदिनु होला। शेप आउटलाइनमा गएर यहाँ वेटमा गएर तपाईहरुले अलिकन बढाउनु होला। यहाँनिर तपाईहरुले अब 4/1 राख्न सक्नुहुन्छ। अनि शेप आउटलाइनको कलर चेन्ज गर्नु होला। कलर चेन्ज गरिसकेपछि यहाँनिर तपाईहरु अब इन्सर्टमा जानुपर्ने हुन्छ। यो पेजमा बोर्डर राखिसकेपछि अब तपाईहरुले यहाँनिर जुन यो पेजको बोर्डर लगाइसकेका छौं र तपाईहरु अब यो पेजको डिजाइन गर्नका लागि चाहिँ तपाईहरु केमा जानुपर्छ त इन्सर्टमा गएर हामीले केही कुराहरु लिएर यहाँ गर्ने छौं। इन्सर्टमा जानु होला। इन्सर्टमा गइसकेपछि सिम्बोलमा जानु होला। यहाँनिर सिम्बोलमा क्लिक गर्नु होला। यहाँ मेरो खुलिरहेको छैन। सिम्बोलमा यहाँ सिम्बोलमा क्लिक गरेपछि मोर सिम्बोलमा जानु होला। यहाँ मोर सिम्बोलमा गइसकेपछि तपाईहरुले 12 आकृति इमेज भन्ने हुन्छ। यो जुन फन्टको डिस्क्रिप्सनमा लिंक राखिदिन्छु, त्यहाँबाट डाउनलोड गर्नु होला। यो फन्ट तपाईहरुले डाउनलोड गर्नुपर्ने हुन्छ। अनि त्यसपछि यहाँनिरबाट तपाईहरुले एउटा यो जुन स्टाइल छ यसलाई चाहिँ चुज गर्नु होला। तपाईहरुले बोर्डरको लागि र इन्सर्टमा क्लिक गर्नु होला र क्लोज गरिदिनुहोस्। अनि त्यसपछि तपाईको त्यहाँनिर जुन त्यो आइसकेको छ हामीले इन्सर्ट गरेको त्यसलाई सिलेक्ट गर्न डबल क्लिक गर्नु होला। त्यहाँनिर डबल क्लिक गर्नु होला। डबल क्लिक गरेपछि वर्ड आर्टमा गएर एउटा वर्ड आर्ट चुज गर्नु होला। अब तपाईको यहाँ वर्ड आर्ट बनिसकेको छ। यहाँ स्याडोमा गएर तपाईहरुले स्याडो लगाउन सक्नुहुन्छ। इफेक्टमा गएर स्याडो लगाउन सक्नुहुन्छ। आफुलाई मनपर्ने स्याडो चुज गरेर जुन पनि लगाउन सक्नुहुन्छ। म फर्स्टको लगाउँछु। अनि त्यसपछि तपाईहरुले यसको कलर चेन्ज गरिदिनु होला। कलर हामीले ब्लू गराएका छौं, त्यही भएर ब्लू कलर चेन्ज गरिदिनु होला। त्यसपछि अब तपाईहरुले यसलाई सिलेक्ट गरेर यसको साइज बढाउन सक्नुहुन्छ। तपाईहरुलाई कति कम्फर्टेबल हुन्छ 72 पीटी गराएको छु। यहाँनिर तपाईहरुले 60 पीटी पनि टाइप गर्न सक्नुहुन्छ। आफुले टाइप गरेर यो सिलेक्ट गर्नु होला। त्यसपछि फर्म्याटमा गएर तपाईहरुले र्याप टेक्स्टमा गएर इन फ्रन्ट टेक्स्ट गर्न पनि सक्नुहुन्छ अथवा बिहाइन्ड द टेक्स्ट गर्न पनि सक्नुहुन्छ र यसलाई ड्र्याग गरेर ठिक्क फिट गराउनु होला। यहाँनिर थोरै फिट भइरहेको छैन। यसलाई माउस जुन ड्र्याग गर्नु होला माउसबाट, यो फिट भएको छैन। थोरै साइज सानो गर्नुभयो भने यो चाहिँ फिट हुन्छ है त। साथीहरु यति गरिसकेपछि तपाईहरुले यसलाई फिट गराउनु होला। यहाँनिर पेजमा नभए तपाईहरुले यहाँ फर्म्याटमा गएर बिहाइन्ड द टेक्स्ट गर्नुभयो भने पनि फिट हुन्छ। र अब यसलाई सिलेक्ट गरेर तपाईहरुले के गर्न सक्नुहुन्छ त कपी गर्न सक्नुहुन्छ। कन्ट्रोल ड्र्याग गर्नु होला। कपीको लागि चाहिँ कन्ट्रोल ड्र्याग गर्दा पनि हुन्छ, नभए कपी गर्दा पनि हुन्छ। कन्ट्रोल अनि क्लिक गरेर ड्र्याग गर्नु होला। त्यसपछि यो डुप्लिकेट बन्छ। डुप्लिकेट बनेपछि रोटेटमा गएर तपाईहरुले यसलाई 90 डिग्री रोटेट गरिदिनु होला। 90 डिग्री रोटेट गरिसकेपछि यो ठिक्क ठाउँमा गएर बस्नेछ। र तपाईहरुले यति गरिसकेपछि माथिको कुराहरु सकिएको छ। अब हामीले तल बोर्डर राख्न फेरि यस्तै स्टाइल बनाउनको लागि फेरि कन्ट्रोल क्लिक गरेर ड्र्याग गर्नु होला। अनि ड्र्याग गरिसकेपछि तपाईहरु फेरि फर्म्याटमा गएर रोटेटमा गएर चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ, फ्लिप होरिजेन्टल गर्नुभयो भने यहाँनिर यसरी फिट हुनेछ र यसलाई पनि फिट गर्नु होला। त्यसपछि अब फेरि यसलाई सेम प्रोसेस गरेर तपाईहरुले ड्र्याग गरेर यता लगेर अर्को ठाउँतिर गराउन सक्नुहुन्छ। त्यसको लागि नि फर्म्याटमा गएर जुन रोटेट छ यसलाई चाहिँ माथि गएर चाहिँ रोटेट गर्दिन सक्नुहुन्छ। रोटेट गरिदिसकेपछि यहाँनिर लगेर फिट गर्न सक्नुहुन्छ। यसरी हामीले चाहिँ यो पेज बोर्डरलाई फिट गर्न सक्छौं। ल हेर्नुस् साथीहरु, यसरी हामीले कम्प्लिटली एउटा कस्टमाइज पेज बोर्डर बनाउन सक्छौं। जुन स्टाइलको पेज बोर्डर तपाईहरुले विभिन्न ठाउँमा देखिसक्नु भएको छ फोटोहरुमा पनि। साथीहरु, तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? मन पर्यो भने हाम्रो यो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला। साथीहरु, यो युट्युब च्यानलमा एक्सेल, वर्ड, पावर पोइन्ट र एक्सेसको कुराहरु हामीले कम्प्युटर बेसबाट तपाईहरुलाई
सिकाइरहेका छौँ साथीहरू। त्यसको लागि पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। हस्त, धन्यवाद।